न्यू न्यूज नेपाल। नमस्कार, म कटक बुढा न्यू न्यूज नेपाल युट्युब च्यानल मार्फत व्यक्तिगत धारणा लिएर आएको छु। अहिले नेपालमा एकदमै चर्को विषयमा छ यो एमसीसी। एमसीसी के हो र किन विवाद भइरहेको छ? एमसीसी सम्झौताका विवादित पक्षहरूको समीक्षा के छ? एमसीसी सम्झौता भएका अन्य देशहरूको केस स्टडी कस्तो छ? नेपालमा एमसीसी भित्रिएपछि नेपालको भविष्य कस्तो होला त? दर्शकबिन, यसैबारे व्यक्तिगत धारणामा हामीसँग हुनुहुन्छ सचेत सृजनशील युवा समाजका संयोजक मिलन बैलकोटी। यसैबारे सुनौ मिलन बैलकोटी के भन्नुहुन्छ। अब भन्नुहोस्, एमसीसी किन विवादमा छ? एमसीसी नेपाल राष्ट्रको लागि घातक छ अनि जुन चाहिँ नेपाली जनतालाई दासत्व बनाउने किसिमका चाहिँ ती धाराहरू दफाहरू छन्, त्यस कारणले गर्दाखेरि विवादमा छ। तपाईँ हेर्नुहुन्छ भने ती प्रत्येक दफाहरूलाई सूक्ष्म ढङ्गले अध्ययन गर्ने हो भने पनि त्यो एमसीसी एकदम घातक छ। नेपाली जनतालाई चाहिँ दासत्व बनाउने किसिमको चाहिँ जुन प्रकारको छ त्यो चाहिँ एकदम बिल्कुलै गलत छ। त्यस कारणले गर्दाखेरि यो एमसीसी विवादमा त यसै नै हुने भइहाल्यो। त्यसलाई तपाईँ हामीले पनि हेरौँ, त्यो एमसीसीका पानाहरू पल्टाएर हेरौँ, सूक्ष्म ढङ्गले अध्ययन गरौँ। बुद्धिजीवी सचेत वर्गहरूले पनि त्यसलाई सूक्ष्म ढङ्गले अध्ययन गरेर त्यसको विरोध गरिरहेका छन् भने जुन चाहिँ नेपालको चाहिँ जसरी चाहिँ पहिला चाहिँ हस्ताक्षर गरिएको थियो ती केही संसदबाट पारित हुनुपर्ने भनिरहेको छ, तर त्यो संसदबाट पारित हुनु हुँदैन र संसदबाट पारित गरियो भने त्यो नेपालको लागि हितमा छैन। त्यस कारणले त्यो जुन हितमा नभएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ जसरी पनि कुनै पनि हालतमा चाहिँ त्यसलाई चाहिँ निकालेर फ्याँक्नु पर्ने त्यो पारित। एमसीसी सम्झौता भएका अन्य देशहरूको केस स्टडी कस्तो छ? अन्य देशहरूको केस स्टडीलाई हेर्ने हो भने अब श्रीलङ्कामा पनि त्यहाँ चाहिँ सुरुमा एमसीसी सम्झौता गर्ने अथवा पास गर्ने चाहिँ जुन योजना गरिएको रहेछ, त्यहाँनिर चाहिँ पछि चौतर्फी त्यहाँनिर विरोध भइसके पछाडि त्यहाँनिर त्यो एमसीसीलाई पास गर्नु हुँदैन, पारित हुनु हुँदैन भनेर विरोध भइसके पछाडि त्यहाँनिर पनि उनीहरूले सूक्ष्म ढङ्गले अध्ययन गरे बुद्धिजीवी सचेत युवा वर्गहरूले पनि र चाहिँ सबै तर्फबाट चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गरिसके पछाडि चाहिँ त्यहाँनिर यो देशको हितमा रहेनछ भन्ने भइसके पछाडि चाहिँ उनीहरूले त्यसलाई रिजेक्ट गरे। त्यस कारणले त्यस्तै गरिकन मालावी, कोसोभो र चाहिँ मादागास्कर भन्ने यो विभिन्न देशहरूमा जुन चाहिँ त्यहाँ सम्झौता गरिएको थियो त्यहाँनिर पनि ती देशका जनताले दुःख पाउने र सहयोगको नाममा चाहिँ ती देशका जनताहरूले दुःख पाउने किसिमको भएको कारणले गर्दाखेरि चाहिँ त्यो उनीहरूले चाहिँ पछि त्यसलाई चाहिँ सबै देशहरूले नै हटाउँदै गए, त्यहाँ रद्द गरियो। हामी नेपाली अरू केस स्टडीलाई हेर्दाखेरि पनि त्यो गलत छ भन्ने कुरा हामीले स्पष्ट देख्न सक्छौँ। त्यसबाट त्यो घटनाहरूबाट पनि हामीलाई एउटा रिफ्लेक्सन जस्तो हुन्छ भने हामीले त्यसलाई चाहिँ हामीले पारित गर्न दिनु हुँदैन, त्यो ढङ्गले चाहिँ हामी जानुपर्छ भन्ने। हामी नेपाली र हाम्रो नेपाललाई आवश्यक छ एमसीसी या छैन? आवश्यक छैन। किन भन्नुहुन्छ भने त्यसलाई सूक्ष्म ढङ्गले जुन सहयोगको नाममा विभिन्न तरिकाबाट जुन सहयोगको नाममा उनीहरूले चाहिँ एक प्रकारले चाहिँ जुन इम्प्रेस गरिराखेको छ त्यो चाहिँ नेपाली र राष्ट्रको लागि चाहिँ त्यो हितमा छैन। किन भन्नुहुन्छ भने त्यो एक प्रकारको दासत्व बनाउने किसिमको छ भने त्यो कसरी हितमा हुनसक्छ? सहयोगको नाममा उनीहरूले खुल्ला र उदार भएर जसरी चाहिँ चाइना कम्पनीहरूले जुन रोडका कामहरू गरिरहेका छन् नेपालमा पनि होइन, त्यस्तै गरिकन अब अन्य कम्पनीहरू जुन भारतका कम्पनीहरूले पनि गरिरहेका छन् भने त्यसरी चाहिँ हामीले ल ठिक छ एउटा डकुमेन्ट्री तयार गरेर त्यसलाई चाहिँ सम्झौता हस्ताक्षर गरेर त्यसरी गर्ने भन्ने कुरा ठिकै हो, तर जुन चाहिँ संसदबाटै पारित गरेर देशलाई नै बर्बाद बनाउने किसिमको त्यो खालको चाहिँ हुनु हुँदैन। त्यो हामीले चाहिँ एकदम सूक्ष्म ढङ्गले त्यसलाई अध्ययन गर्नुपर्छ र जुन अहिले नेपालमा पनि एकदम सूक्ष्म ढङ्गले अध्ययन गरेका सचेत बुद्धिजीवी युवा वर्गहरू अभियन्ताहरूले चाहिँ त्यसका विरुद्धमा आवाज उठाइरहेका छन्, त्यो सराहनीय छ। किन भन्नुहुन्छ भने त्यो राष्ट्रको लागि घातक छ, जनताको लागि पनि घातक छ भने
त्यो कसरी घातक छ त? कसरी घातक छ? त्यसलाई जसरी पनि रिजेक्ट गर्नुपर्छ। एमसीसी कसरी घातक छ? घातक छ नि, तपाईँ हेर्नुहोस्, धारा 7 को 1 मा हेर्दाखेरि पनि त्यो घातक नै छ। के लेखिएको? धारा 3 को 2 मा हेर्दा पनि त्यो घातक नै छ। तपाईँ हामीले त्यो सूक्ष्म ढङ्गले त्यसलाई चाहिँ जानेर चाहिँ हामीले त्यो अध्ययन गरिन्छ। एउटा 3RD मेथड लगाएर हेर्नुहोस्, तपाईँ सूक्ष्म ढङ्गले अध्ययन गर्नुहोस्, त्यहाँ पनि घातक छ। घातक नै घातक छ भने कसरी घातक छ? के लेखिएको छ त्यहाँ? अब राष्ट्रिय कानुन बाजिएको खण्डमा पनि एमसीसी लागू हुनेछ भनिएको छ। त्यस्तै गरिकन चाहिँ जुन नेपालको कानुनभन्दा माथि न्यायिक प्रणालीमाथि न्यायिक सिस्टममाथि नै जुन चुनौती दिने किसिमको छ, त्यो घातक छ र चाहिँ नेपाली जनतालाई दासत्व बनाउने किसिमको छ। देशको कानुनभन्दा माथि एमसीसी हो भन्न सकिन्छ, हामीले स्वीकार्न सकिन्छ? त्यो सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो एकदम गलत छ। एमसीसी गलत छ, त्यसलाई पारित गर्न दिनु हुँदैन। त्यो पनि संसदबाट त्यो पारित कुनै पनि हालतमा गर्न दिनु हुँदैन भन्ने हो। र चौतर्फी विरोध भइरहेको छ, जुन सचेत बुद्धिजीवी युवा वर्गहरूले पनि आवाज उठाइरहेका छन्। त्यो सराहनीय छ, उठाउनुपर्छ। आफ्नो ठाउँबाट जसले जति गर्न सकिन्छ त्यति चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हुनुपर्छ। त्यो चाहिँ त्यो सचेत बुद्धिजीवी वर्गहरूले, सचेत युवा वर्गहरूले त्यो गर्नु पनि पर्दछ। अहिलेको आवश्यकता, अहिलेको परिवेशको अवस्थाको आवश्यकता हो। त्यस कारणले त्यसलाई चाहिँ हामीले समाधानको पक्षमा हामी जानुपर्छ। र तपाईँको जुन भनिएको छ त्यहाँनिर कुनै पनि घाटा नोक्सानी मृत्यु सम्बन्धी पनि परित्याग गरेको छ भनेर भनेको छ। त्यो कहाँसम्मको गलत कुरा, कहाँसम्मको चाहिँ एउटा चाहिँ लाटो बनाइरहेको छ हामीलाई, होइन? हामी चाहिँ केही पनि नबुझे जस्तो बनाइरहेको छ नि। र चाहिँ त्यो दूरदर्शी ढङ्गले सोचेर गर्नुपर्ने जुन चाहिँ हस्ताक्षर गर्नुपर्ने कुराहरूमा चाहिँ आफ्नो देश तल नपर्ने गरी गर्ने भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो। तर त्यो प्रकारले गरिनु भनेको चाहिँ गलत हो। नेपालमा एमसीसी भित्रिएपछि नेपालको भविष्य कस्तो होला त? नेपालको भविष्य साँच्चीकै बर्बादीतिर जान्छ। त्यस कारणले त्यसलाई पहिले नै हामीले त्यो गर्न दिनु हुँदैन। पहिले नै सचेत बुद्धिजीवी युवा वर्गहरूले आवाज उठाउनुपर्छ। त्यसको लागि त अब आवाज उठाइरहेको हामीले देखिरहेका पनि छौँ। तर जुन युवा अभियन्ताहरूले पनि अहिले त्यसमा चाहिँ एकदम सक्रियता देखाइरहेका छन्, त्यो एकदम सही छ। त्यसलाई चाहिँ सम्पूर्ण जनताहरू लगायत विभिन्न क्षेत्रबाट चाहिँ त्यसलाई त्यसको विरुद्ध, एमसीसीको विरुद्धमा सहायता समर्थन गर्नुपर्दछ। एमसीसी कसको हितका लागि नेपाल भित्राउन खोजिरहेका छन्? जनताका लागि, राष्ट्र विकासका लागि, या नेता कार्यकर्ता आफ्ना लागि? यो चाहिँ सिधा भन्नुपर्दाखेरि अहिले जुन नेताहरूको हामीले चाहिँ चर्तीकला हेर्दाखेरि चाहिँ उनीहरू जुन नेताकै फाइदाको लागि भन्न सकिन्छ। तर नेताको फाइदाको लागि भनेर होइन, जनतालाई दासत्व बनाउने किसिमको त हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो जनताको लागि फाइदा छैन। त्यस कारणले राष्ट्रको लागि पनि फाइदा छैन। यो दासत्व बनाउने किसिमको छ। सार्वभौमिकतामाथि चुनौती दिएको छ भने यो चाहिँ नेपाली जनताले यसको विषयमा सूक्ष्म ढङ्गले अध्ययन गरिकन यसलाई चाहिँ समाधान गर्नुपर्छ। कसैको हितमा पनि, हामीहरूको जनताको हितमा, राष्ट्रको हितमा फाइदा छैन। एमसीसीलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ? एमसीसीलाई हामीले कुन रूपमा हेर्न सकिन्छ भने यो चाहिँ सहयोगको नाममा जुन उनीहरूले एउटा एक प्रकारको परिचालन गर्न खोजिरहेको अवस्था पनि देख्न सकिन्छ। उदाहरणको लागि हामीले जसरी इस्ट इन्डिया कम्पनी, पहिला ब्रिटिस इस्ट इन्डिया कम्पनी जुन थियो, त्यसले पनि थुप्रै देशहरूमा चाहिँ उनीहरूले चाहिँ एउटा त्यो प्रकारको चाहिँ एउटा असर प्रभाव पार्दै गएको थियो भने हाम्रो एमसीसीलाई चाहिँ एउटा सहयोगको नाममा त्यो किसिमको प्रभाव पनि पार्न पो सक्छ कि भन्ने अनुमान लगाउन सकिन्छ सचेत बुद्धिजीवी युवा वर्गहरूले। त्यस कारणले त्यसलाई चाहिँ सचेत बुद्धिजीवी युवा वर्ग लगायत सम्पूर्ण मिलेर समाधान गर्नुपर्दछ। र चाहिँ जुन इस्ट इन्डिया कम्पनीले पहिलाको विश्वको नम्बर 1 कम्पनी हो इस्ट इन्डिया कम्पनी भनेको,
त्यसले कसरी प्रभाव पारेको थियो त्यसबाट पनि हामीले पाठ सिक्नुपर्ने हुन्छ। भने त्यस्तै गरिकन हामीले युरोपियन युनियन फन्ड जुन चाहिँ मर्स्याङ्दी कोरिडोर 220 मेगावाटको जुन त्यहाँ पनि विवाद भएको हामीले देख्न सकिन्छ। त्यसको रिफ्लेक्सन पनि हामीले पाउन सकिन्छ किनकि त्यहाँनिर स्थानीयवासी बीच र चाइनिज कर्मचारीहरू बीच पनि झडप भएको थियो। त्यसकारणले गर्दाखेरि चाहिँ यो प्रकारको यस्ता विभिन्न तथ्य आधारहरूबाट हामीले चाहिँ पाठ सिकेर हामीले त्यसबाट बच्ने सुरक्षा अपनाउन सक्ने कुराहरू चाहिँ सचेत युवा वर्गहरूले गर्नुपर्छ। र जुन नेपालमा पनि अहिले सचेत बुद्धिजीवी युवा वर्गहरू अभियन्ताहरूले पनि जुन त्यसलाई चाहिँ चौतर्फी रूपमा विरोध गरिरहेका छन् त्यो चाहिँ एकदम यसको मामलामा यसको एमसीसीको विरुद्धमा चाहिँ सही छ। त्यसकारणले सम्पूर्ण युवा वर्गहरूले चाहिँ त्यसलाई चाहिँ समर्थन गर्नुपर्छ, साथ दिनुपर्दछ र अक्सर नेपाली जनताहरूले यो एमसीसी चाहेका छैनन्। यसलाई खारेजीमा जानुपर्छ, खारेजी गर्नुपर्छ। अन्त्यमा एमसीसी पारित हुन नदिन हामीले के गर्नुपर्छ? एमसीसी पारित हुन नदिनको लागि गर्नुपर्ने कुराहरू भनेको त्यही नै हो कि सम्पूर्ण नेपाली जनताहरू, सचेत बुद्धिजीवी युवा वर्गहरू, अभियन्ताहरूले ठाउँ ठाउँबाट चाहिँ त्यसलाई चाहिँ विरोध गर्नुपर्छ। जुन हामीले देखेकै छौँ नेपालमा पनि युवा अभियन्ताहरू पनि लाग्नु भएको छ। त्यसकारणले गर्दाखेरि हामी युवा अभियन्ताहरू लगायत सम्पूर्ण युवा वर्गहरूले त्यसका पक्षमा चाहिँ सही सूचना प्रवाह गर्दै कहाँ ढोका ढकढक्याउनु पर्ने हो, कुन कुन ठाउँमा ढोका ढकढक्याउनु पर्ने हो त्यो हुन सके अझ राम्रो हुन्छ। र यो अक्सर नेपाली जनताले नचाहेको कारणले गर्दाखेरि चाहिँ यसलाई खारेजी गर्नुपर्छ कुनै पनि हालतमा भन्ने पक्षमा चाहिँ हामी उभिनु पर्दछ। दर्शकबिन, वास्तवमै एमसीसी पास गरे राष्ट्रघात हुनेछ, कलङ्कित हुनेछ। तसर्थ एमसीसी खारिज हुन अत्यन्तै जरुरी छ। उहाँले भने जस्तै तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो सुन्दर देश नेपालका लागि तपाईँको योगदान के छ? देशको लागि केही योगदान गर्नुभएको छ? केही गर्नुभएको छ भने पनि अझै गर्नुहोस्। यदि केही गर्नुभएको छैन भने अब गर्नुपर्ने अवस्था आएको छ। दर्शकबिन, हामी नेपाली र हाम्रो नेपाललाई तपाईँ हामीको आवश्यक परेको छ। विभिन्न माध्यमबाट एकजुट हुने बेला आइसकेको छ। अब हामी नेपालीहरूले पनि आवाज उठाउन पर्ने बेला भएको छ। बेलैमा सतर्क हुने अवस्था आएको छ। केही सीमित नेताहरूको दास मानसिकता तथा स्वार्थका लागि देशको कानुनमाथि छुट दिनु हुँदैन। एमसीसी बारे सबैलाई थाहा होस् र हामी होसियार हुनुका लागि कृपया यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरेर सम्पूर्ण नेपालीहरू समक्ष पुर्याउनुहोला। धन्यवाद। न्यू न्यूज नेपाल।